नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म ज्योति पौडेल। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। संसदीय समितिद्वारा एसपीपीमा सहभागी नहुने पत्र पठाउनुको कारण माग। खुट्टा नकमाई अघि बढ्न सरकारलाई नेकपा अध्यक्ष नेपालको सुझाव। गठबन्धनका दलहरूमा सबै आफै ठूलो भन्ने भावना रहेको कांग्रेस नेता कोइरालाको भनाई। कांग्रेस पुरानो र ठूलो दल भएको नबिर्सन आग्रह। एसईको नतिजा सार्वजनिक। 5,14,977 विद्यार्थीमध्ये 9,633 जनाले A+ ल्याए। ग्रेड ए ल्याउनेको संख्या 41,627। 40% माग धानेको रुसले ग्यास कटौती गरेपछि युरोपेली देश समस्यामा प्रयोग घटाउने ईयूको निर्णय। र साफ अन्डर-20 च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग खेल्ने। नेपाल दोस्रो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई नपठाउनुको कारण माग गरेको छ। आज बसेको समितिको बैठकले एसपीपीमा नेपाल सहभागी नहुने भनेर मन्त्री परिषदको बैठकले निर्णय गरे पनि हालसम्म अमेरिकालाई पत्र नलेखेको भन्दै पत्र नलेख्नुको कारण माग गर्ने निर्णय गरेको हो। समितिले 3 पटकसम्म सरकारका सम्बद्ध निकायहरूलाई पत्रचार गरी एसपीपी सम्झौतासँग सम्बन्धित कागजात माग गरे पनि नपाएकोले सो कागजात प्राप्त गर्न नसक्नुको कारण पनि माग गरेको समिति सभापति पवित्रा निरोला खरेलले बताउनु भएको छ। त्यस्तै प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणको सम्बन्धमा पनि विभिन्न प्रकारका हल्लाहरू आएकाले भ्रमणको सम्बन्धमा आधिकारिक कुरा आगामी बैठकमा सम्बन्धित निकायलाई बोलाएर जानकारी लिने उहाँले बताउनु भयो। अब हल्ला विभिन्न किसिमको आउँछ आइरहेको छ। अब आइफिसको सन्दर्भमै छलफलमा चाहिँ जानुभएको हो भन्ने खालको कुरा छ। होइन घुमाएर चाहिँ एसपीपीलाई पास गर्नका लागि चाहिँ हो भन्ने खालको कुरा पनि आएको छ। तर हामी हल्लाका पछि लागेका छैनौँ र हामी आधिकारिक तथ्य परक ढङ्गले चाहिँ यो प्रमाण हामी लिन चाहन्छौँ र त्यो कुराहरू चाहिँ बुझ्न चाहन्छौँ। यस कारणले गर्दाखेरि मैले परराष्ट्र मन्त्रीलाई पनि यो बैठकमा डाक्नका लागि मैले समय माग्न खोजेको थिएँ, तर हाम्रो समय उपलब्ध हुन सकिरहेको छैन र परराष्ट्र मन्त्रीज्यूलाई पनि हामी यहीँ बोलाएर उहाँसँग पनि हामी यस विषयमा चाहिँ गम्भीरतापूर्वक छलफल गर्न सक्छौँ। समितिको बैठकमा विश्व सम्पदा सूचीकृत सांस्कृतिक क्षेत्र अध्ययन तथा अनुगमन उपसमितिले आफ्नो प्रतिवेदन पनि पेश गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सैन्य गठबन्धनमा सामेल हुने कुरा कल्पना पनि गर्न नहुने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री नेपालले नेपाललाई कुनै पनि सैन्य गठबन्धनमा सामेल गराउने कुरा कल्पना पनि गर्न नहुने बताउनु भएको छ। उहाँले नेपाललाई सैन्य गठबन्धनमा सामेल नगराउने राजनीतिक पार्टीहरूको अडान हुनुपर्ने र सरकार पनि सो अडानमा खुट्टा नकमाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले परराष्ट्र नीति र राष्ट्रिय सुरक्षाको नीतिको मामिलामा राष्ट्रिय सहमति हुनुपर्ने बताउनु भयो। उहाँले नेपालले आर्थिक सहयोग लिँदा राष्ट्रिय हितमा आघात पुग्ने गरी अनुचित शर्त स्वीकार गर्न नहुने पनि बताउनु भयो। अनुचित शर्तहरू स्वीकार गरेर आर्थिक सहयोग पनि लिने कुरा हुँदैन। त्यसो नगरी नेपालको हितमाथि आघात पुग्ने किसिमका अनुचित शर्तहरू राखेर आर्थिक सहायता पनि आउँछन् भनेर मान्न हुँदैन भने सैन्य कुरासँग जोडिएको सुरक्षा कुरासँग जोडिएका कुराहरूमा कुनै गठबन्धनमा कुनै कसैको एलायन्समा जाने कुराको सन्दर्भमा त नेपालले सामेल हुने कुरा त कल्पना नगरे पनि हुन्छ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले देशको रक्षाको निम्ति सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवा एसपीपी सम्झौतामा उल्लेखित बुदाहरू कार्यान्वयन गर्न लागि परेको आरोप लगाउनु भएको छ। आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसद रावलले प्रधानमन्त्री देउवाले पीस कर्पोरेसनको नाममा एसपीपी सम्झौतामा उल्लेखित बुदाहरू नेपालमा कार्यान्वयन गर्न लागेको आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री सो बुदाहरू कार्यान्वयन गर्न लागि नपरेको भए एसपीपी कार्यान्वयन नगर्ने भनी मन्त्री परिषदले गरेको निर्णय अमेरिकालाई छिटोभन्दा छिटो पठाउन चुनौती समेत दिनुभयो। संसदीय समितिले पटक पटक निर्देशन दिँदा पनि पत्र नपठाउनुले गम्भीर आशंका उब्जाएको उहाँको भनाइ छ। अरु कुनै नामबाट एउटा नाम आएको छ पीस कर्पोरेसन अर्थात् शान्तिको लागि सहर। यस्तै कुनै पित्तललाई सुनको जलप लाए जस्तो कुनै जलप लगाएर केही समय अगाडि यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा जुन 10 बुँदे मसौदा आएको थियो त्यो मसौदामा उल्लेख भएका सम्पूर्ण कुराहरूलाई नेपालमाथि थोपर्न उहाँ भित्रभित्र क्रियाशील हुनुहुन्छ भन्ने व्यापक चर्चा छ। यदि यो चर्चा असत्य हो भने म यहीँबाट यो सरकार यसका प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु उहाँले पत्र पठाएर यसलाई झुटा साबित गर्नुहोस्। सांसद रावलले प्रधानमन्त्री देउवा नेपाललाई शक्ति राष्ट्रहरूको द्वन्द्वमा धकेल्न सक्रिय भएको आशंका पनि व्यक्त गर्नु भएको छ। प्रतिनिधि सभाका सांसदहरूले एसपीपीको विषयमा संसदीय समितिमा अनावश्यक रूपमा टीका टिप्पणी गर्न नहुने बताएका छन्। सुनेको र बजारमा हुने हल्लाको भरमा सांसदहरूले बोल्न उचित नहुने सत्तापक्षका सांसदहरूले बताएका छन्। तर केही सांसदहरूले भने सरकारको कार्यशैलीले त्यस विषयमा शंका उब्जिएको बताएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले एसपीपीको विषयमा सुनेको भरमा संसदीय समितिमा छलफल गर्न नहुने बताए। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसद सिंहले अनाधिकृत कागजातको विषयलाई लिएर एसपीपीको सम्बन्धमा समितिमा छलफल गर्न नहुने धारणा राखे। उनले प्रधान सेनापति र परराष्ट्र मन्त्रीले नेपाल कुनै सैन्य गठबन्धनमा सहभागी नहुने स्पष्ट पारिसकेको भन्दै सुनेको कुराको आधारमा सो विषयमा छलफल आवश्यक नरहेको बताए। आधिकारिक कागजात अध्ययन गरेर मात्रै समितिले एसपीपीमा सरकारको भूमिकाको बारेमा धारणा बनाउनु उपयुक्त हुने उनको भनाइ छ। परराष्ट्र मन्त्रीज्यू पनि यही कमिटीमा आएर चाहिँ उहाँले पनि आफ्नो कुराहरू राख्दाखेरि यो चाहिँ उहाँले चाहिँ बोलेको यसमा चाहिँ रेकर्डमा गयो भने चाहिँ हामी पाइहाल्छौँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ सुनेको भरमा रेको भरमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कुनै अथोरिटी नभएको चाहिँ डकुमेन्टको यो चाहिँ विषयलाई लिएर चाहिँ हामीहरू चाहिँ धेरै समय चाहिँ त्यसमा चाहिँ छलफल गर्नु चाहिँ यो राम्रो हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीले एसपीपीमा नेपाल सामेल नहुने पत्र अमेरिकालाई नपठाउनुले अँध्यारो कुनामा खिचडी पाक्दै छ कि भन्ने शंका उत्पन्न भएको बताए। उनले सरकारले आफ्नो परराष्ट्र नीतिलाई दरो गरी पक्रिन नसकेको टिप्पणी गरे। परराष्ट्र नीति सम्बन्धी नेपाल सरकारले दरोसँगले आफ्नो नीति नपक्रेको त अहिले पनि अनुभव हामीलाई सधैँ भइराखेकै छ। जस्तो युक्रेन युद्धको सन्दर्भमा पनि हाम्रो सरकारले कैयौँ अन्तर्राष्ट्रिय फोरमहरूमा युक्रेन पक्षधर जस्तो भएर अभिव्यक्ति दिनाले यो अन्तर्राष्ट्रिय हाम्रो नीति विपरीत नै भएको महसुस हुन्छ। यसको पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अब भूराजनीतिको कारण र नेपाली समाजको राम्रो विश्लेषण गर्न नसक्नु राजनीतिक डाक्टरको गम्भीर त्रुटि नेपालमा भइराखेको छ र रोटेपिङ जस्तो देश घुमिराखेको छ। जनता र देशलाई हामीले निकास दिन सकिराखिएको छैन जस्तो मलाई लाग्छ। जनता समाजवादी पार्टी नेपालकी सांसद रेणुका गुरुङले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव पुनः अगाडि बढाउनु पर्ने बताइन्। उनले विश्व द्वन्द्वमा
फसिसकेको भन्दै नेपाललाई शान्ति क्षेत्र बनाउनु अपरिहार्य भइसकेको बताइन्। हामी त नेपाललाई शान्ति क्षेत्र प्रस्ताव अगाडि बढाउन चाहन्छौँ हैन, चाहन्छौँ। इन्डियाले अहिलेसम्म पनि नेपाल शान्ति क्षेत्रको प्रस्तावलाई साइन गरेको छैन। त्यही भएर पनि हामीलाई अलिक हैन शङ्का त लाग्छ नि। त्यही भएर हामीले यो नेपाललाई चाहिँ शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढाउनु पर्छ। अहिले हाम्रो अपरिहार्य अब अहिले यही भइरहेको छ, विश्व नै अब द्वन्द्वमै यहाँ फसिसक्यो हैन, फसिसक्यो। त्यही भएर यो म भन्न चाहन्छु, यो शान्ति क्षेत्रलाई चाहिँ हामी फेरि पनि प्रस्ताव अगाडि बढाउँ। सांसद गुरुङले नेपाल सैन्य गठबन्धनबाट अलग हुनुपर्ने र असंलग्न परराष्ट्र नीतिलाई जोड दिनुपर्ने बताइन्। संसदीय समितिले नारायणघाट बुटोल पूर्व पश्चिम खण्डको निर्माण कार्य आशाजनक नभएको भन्दै आयोजनाको लागत नबढ्ने गरी तत्काल ठेक्का रद्द गर्न निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणघाट बुटोल सडक पूर्व पश्चिम खण्डको कार्य प्रगतिका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सहित आयोजना प्रमुखहरूसँग गरेको छलफलपछि समिति सभापति कल्याणी खड्काले सरकारलाई निर्देशन दिनुभएको हो। सभापति खड्काले आयोजनाको निर्माण अवधि सकिने लाग्दा समेत अहिलेसम्म पनि सम्पन्न भौतिक प्रगति 18.44% रहेको विषय प्रति समितिको ध्यान आकर्षण भएको बताउनुभयो। उहाँले सरकारले ठेक्का रद्द गर्ने विषयमा समीक्षा गरी तत्काल निर्णय लिन निर्देशन गर्नुभयो। सभापति खड्काले मित्र राष्ट्रहरूको निर्धारित शर्त सहितको अनुदान ऋण सहयोगमा निर्माण तथा स्तरोन्नति भइरहेका राष्ट्रिय स्तरका तथा अन्य सडक तथा पूर्वाधार निर्माणका आयोजनाहरूको निर्माणमा राष्ट्रको हित नहुने सम्झौता तत्काल समीक्षा गरी पुनरावलोकन गर्न पनि निर्देशन दिनुभयो। पूर्वी खण्ड नेपाल नवलपरासी दाउनी र पश्चिमी खण्ड दाउनी बुटोलको कार्य प्रगतिको बारेमा समितिले गम्भीरतापूर्वक चासो लिए आयोजनाको कामको स्थलगत अनुगमन गरी यसका समस्या समाधानका लागि मिति 2078-10-28 गतेको बैठकबाट महत्त्वपूर्ण निर्देशन भएका थिए। आयोजनाको अवधि सकिने अवस्थामा आइपुग्ने लाग्दा हालसम्म पनि समष्टिगत रूपमा 18.44% रहेको विषयप्रति समितिको गम्भीर ध्यान आकर्षण भएको छ। सभापति खड्काले छिमेकी राष्ट्र भारतको एजिएम बैंकको सहयोगमा निर्माणाधीन नुवाकोट जिल्ला अन्तर्गतको बालाजु रानी पौवा सडक खण्डको ठेक्का रद्द भई निर्माणको कार्य अवरुद्ध भएको सन्दर्भमा देशको उत्तरी नाकाबाट राजधानी जोड्ने महत्त्वपूर्ण सडक निर्माणको कार्य तत्काल अगाडि बढाउन सरकारलाई निर्देशन दिनुभयो। उहाँले समितिको 2078 पौष 28 गतेको बैठकबाट गुणस्तर र समयमा नै सम्पन्न गर्न निर्देशन दिएको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताउनु भएको छ। प्रेस युनियन पर्साले आज वीरगञ्जमा गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले नेपाली कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताउनु भएको हो। उहाँले कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्ने विषयमा छलफल भइरहेको बताउनुभयो। उहाँले गठबन्धनका अन्य दलहरूले सबै कुरा आफूहरू नै हो भने सोचिरहेको उल्लेख गर्दै कांग्रेस नेपालको पुरानो ठूलो र स्थानीय निर्वाचनमा सबैभन्दा धेरै सिट जितेको पार्टी भएको स्मरण गराउनुभयो। नेता कोइरालाले सबैलाई समेटेर हिँड्ने कांग्रेसको सोच रहेको स्पष्ट पार्नुभयो। कसरी हामी जान सक्छौं किन गठबन्धनमा छौं, गठबन्धनमा जाने भनेका छौं, तर सबभन्दा कम क्षति हुने गरी कसरी जाने भन्ने हामीहरू छलफल गरिरहेका छौं। छलफल भएको छ, केन्द्रीय समितिमा पनि छलफल भएको छ र केन्द्रीय समितिमा हामीले 2-3 वटा कुराहरू राखेका छौं। गठबन्धन त गर्ने भनेर भन्यो, तर जसरी तपाईको माओवादीले या एकीकृत समाजवादीले या तपाईको जनता समाजवादीले कुराहरू उठाइरहनु भएको छ, उहाँहरूलाई के लागिरहेको छ भने हामी नै सबै कुरा हो भन्ने पनि लागिरहेको छ। त्यस्तो होइन। नेपाली कांग्रेस लार्जेस्ट पार्टी हो, पुरानो पार्टी हो र अहिले स्थानीय निर्वाचनमा पनि सबभन्दा धेरै सिट जितेको पार्टी हो।
उहाँले नेपाली कांग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको कथनलाई स्मरण गर्दै सहमति, सहकार्य र एकताको भावनाले अगाडि बढे मात्रै कांग्रेसको भविष्य उज्जवल हुने तर्क गर्नुभयो। नागरिकता विधेयक संसदबाट पारित भएसँगै मधेसमा धेरै जनताहरूमा खुसी छाएको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले देश बनाउनका लागि व्यवस्था नै परिवर्तन गर्नुपर्ने बताएका छन्। जिल्ला कमिटी कैलालीले आयोजना गरेको बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले अहिले देखिएको ठूला दलहरूको विरासत नभत्काउँदासम्म देश नबन्ने बताएका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। एकपछि अर्को दलहरूलाई जनताले चुने पनि वर्तमान नेतृत्वमा रहेका कुनै पनि दलबाट जनता सन्तुष्ट हुन नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले बताए। बुधबार जिल्ला कमिटी कैलालीले आयोजना गरेको बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले अब त्यसको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएको दावी गरे। देश अधोगति लाग्नुमा हाल नेतृत्वमा रहेका 3 दल रहेको अध्यक्ष लिङदेनको भनाइ छ। नेकपा माओवादी केन्द्रले बोकेको एजेन्डामा नेपाली कांग्रेस र नेकपा एमाले जबरजस्ती लागेको दावी गर्दै अध्यक्ष लिङदेनले अब राजतन्त्र सहितको प्रजातन्त्रमा कांग्रेस एमाले पनि आउने बताए। माओवादीले बोकेको एजेन्डा संघीय लोकतान्त्रिक गणतन्त्र कमाई खाने भाँडो मात्रै बनेको टिप्पणी गर्दै उनले देश बनाउन अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा खोज्न आग्रह गरे। देशमा राप्रपा बलियो भएपछि मात्रै जनताले चाहेको संविधान बन्ने अध्यक्ष लिङदेनले दावी गरे। 3 दशकभन्दा बेसीको समयमा 26वटा सरकार भयो। कुनै पनि एउटा सरकारले 5 वर्ष पुरा काम गरेन, चाहे त्यो 2/3 होस् चाहे बहुमतको सरकार होस्, 5 वर्ष पुरा गरेन। यो बीचमा विभाजित नभएका कुनै राजनीतिक दलहरू भएनन्। यसमा नेताहरूको स्वार्थ अनुरूपता, नेताहरूको प्रवृत्ति र चरित्र पनि दोषी होला, तर सबभन्दा बेसी अहिलेको प्रणाली दोषी छ। त्यसकारण हामीले अहिलेको प्रणालीमै सुधारको कुरा उठाएका छौँ। देशमा शीर्ष नेताका रूपमा देखिने बुढा अनुहारले विश्राम नलिएकै कारण मुलुक धेरै पछाडि धकेलिएको अध्यक्ष लिङदेनले बताए। अहिलेको सत्तामा जाने नेताहरू देशका लागि भन्दा पनि आफू, परिवार र कार्यकर्ताका लागि केन्द्रित भई काम गरिरहेकाले देश कंगाल बन्ने अवस्था आएको उनले बताएका छन्। देशलाई कंगाल हुनबाट जोगाउनको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाउनु मात्रै रहेको अध्यक्ष लिङदेनले जिकिर गरे। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नको लागि नेपाली राजनीतिमा हस्तक्षेप खाने ढङ्गले अगाडि आउन आह्वान गर्न चाहन्छु। आज हेर्नुहोस्, देश, संविधान, ऐन कानुनहरू त तिनीहरूको स्वार्थ सिद्धिको माध्यम भयो। तिनीहरूको परिवारको जागिर अथवा पेसा चलाउने एउटा माध्यम भयो। संविधान कहाँ छ? ऐन कानुनहरूले कहाँ काम गरे? बृहत पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष लिङदेनले कैलाली कञ्चनपुरका करिब 1000 बढी व्यक्तिहरूलाई पार्टी प्रवेश गराएका थिए। पार्टी प्रवेश गराउँदै उनले राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वार्थ बोकेर नभई देश बनाउनका लागि पार्टीको काममा लाग्न निर्देशन दिए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ संगठनहरूले काठमाडौँमा महँगीको विरोधमा प्रदर्शन गरेका छन्। महँगी बढेको तथा त्यसलाई नियन्त्रण गर्न सरकार असफल भएको भन्दै उनीहरूले थाल ठटाएर प्रदर्शन गरेका हुन्। उनीहरूले महिलामाथि हुने हिंसा अन्त्यको माग समेत गरेका छन्। मेनुकालम सालको रिपोर्ट। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ संगठन, राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन लगायतका भातृ संगठनहरूले महँगी नियन्त्रणको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले महँगी बढ्दै गएको तथा त्यसलाई नियन्त्रण गर्न सरकार असफल भएको आरोप लगाएका छन्। काठमाडौँ लगायत देशका विभिन्न स्थानमा भएको प्रदर्शनमा महँगीले आम सर्वसाधारण मारमा परेको भन्दै सरकारलाई आवश्यक कदम चाल्न दबाब दिएका हुन्। काठमाडौँमा भएको कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती साईले महँगीको मारबाट मुक्त गर्ने काममा सरकार लाग्नुपर्ने बताइन्। उनले भर्खरै पास भएको नागरिकता विधेयक पारित हुनु गलत भएको दावी समेत गरिन्। नागरिकता विधेयक ल्याउनु भएको छ, तपाईहरुले
यो खारेज गर्नुस्। यो विधेयक राष्ट्रघाती छ। यो विधेयक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्वीकार्य छैन। हामी नेपाली महिलाहरूलाई त झन् स्वीकार्य छैन। यदि तपाईले यो नागरिकता विधेयक खारेज गर्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र महिला संगठनले यो विधेयकका विरुद्धमा कडा भन्दा कडा आन्दोलन गर्नेछ। बुधबार राजधानीमा सो संगठनले थालठटाएर महँगी विरुद्ध प्रदर्शन गरेको हो। महिला संगठनका कार्यकर्ताहरूले काठमाडौँको भृकुटी मण्डपदेखि भद्रकालीसम्म थालठटाएर प्रदर्शन गरेका थिए। सर्वसाधारण जनता महँगीका कारण मारमा परेको भन्दै उक्त समस्याको तत्काल सम्बोधन गर्न सरकारसँग उनीहरूले माग समेत राखेका थिए। हामी यो आजको यो आन्दोलनबाट सरकारलाई खबरदारी गर्न चाहन्छौँ। हामी त्यो देशका नागरिक हौँ जुन देशका राजाले आफ्नो घरको धुरीमा चढेर जनताको घरमा धुवा निस्केपछि आफ्नो भोजन सेवन गर्थे। आज हामी जनताको सरकार भइरहँदा आफ्नो खानपान, गाँसबास, शिक्षा हरेक किसिमका देश विधिको विरुद्धमा यहाँ जनताको सरकार भइरहँदा पनि सडकमा आउन बाध्य भएका छौँ। उनीहरूले महिलाहरूमाथि हुने शोषणको अन्त्य हुनुपर्ने, बलात्कारीहरूलाई कडा कारबाही गरिनुपर्ने लगायतका माग समेत राखेका छन्। तुरुन्तै नागरिकता दिने भन्ने कुनै पनि अहिलेको संविधानमा लेखिएको छैन। यसलाई तुरुन्त विधेयक फिर्ता हुनुपर्छ र बलात्कारीहरूलाई चाहिँ नि कडा भन्दा कडा चाहिँ नि अहिले कारबाही हुनुपर्छ। अहिले महिला धेरै हिंसामा परेका छन्। आन्दोलनलाई निरन्तरता दिइन्छ किनभने यो आन्दोलन गर्नको उद्देश्य हेर्नुस् चरम सीमा नागेको छ। नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देशमा अहिलेसम्म किसानहरू कति पीडामा हुनुभएको छ, मजदुरहरू कति पीडामा हुनुभएको छ। आज भ्रष्टाचार गरेको छ, महँगीको चरम सीमा छ। के तपाईँ हामीले चाहेको लोकतन्त्र गणतन्त्र हो? के तपाईँ हामीले ल्याएको छैन यो देशमा? के अरे गणतन्त्र लोकतन्त्रले यही गर्नु थियो। जनतालाई जुन मर्का, अभाव, अन्याय, अत्याचार भएको छ भने जनताको आवाज त सुन्नु पर्यो नि, होइन? नभए त के को लागि सरकार त आफ्नै लागि त होइन, पक्कै पनि सुन्छ होला जस्तो मलाई लागेको छ। र राज्यले आफैले गर्नुपर्ने काम आज हामीले महिला सडकमा आएर, होइन, यस्तो वर्षा टाइमको बेला पनि देशभरका महिलाहरू आएर आज आवाज उठाउन बाध्य पारियो। प्रदर्शनमा प्रदर्शनकारीहरूले थालठटाएर महँगी बढेको भन्दै सरकारको ध्यानकर्षण गराएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि एससीई को नतिजा सार्वजनिक 5,14,977 परीक्षार्थी मध्ये 9,633 जनाले A+ ल्याए। ग्रेड ए ल्याउनेको संख्या 41,627। ओखलढुङ्गाको बुङनाम गढी पुनर्निर्माणका नाममा नियम विपरीत उत्खनन। प्रदेश सरकारले पुरातत्व विभागसँग समन्वय नगरेको स्थानीयको आरोप। र रुकुम पश्चिमको मुसिकोट दरबार क्षेत्र संरक्षणको अभावमा जीर्ण बन्दै भौतिक संरचनाहरू लथालिङ्ग हुँदा आन्तरिक पर्यटकको संख्या घट्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार माध्यमहरूलाई समय सुहाउँदो रूपमा परिमार्जन गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले विश्वमा सूचना तथा प्रविधिको द्रुत गतिमा भइरहेको विकासलाई मध्यनजर गरेर सहज र आधुनिक माध्यमबाट सत्य तथ्य सूचना प्रकाशन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले सत्य तथ्य सूचना प्रसारण गर्न सके मात्र लोकतन्त्र संस्थागत हुने बताउनुभयो। प्रधानमन्त्री देउवाले नागरिकको सूचनाको हकलाई निश्चित गर्न सञ्चार माध्यमलाई थप चुस्त बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नागरिक शिक्षित र सुसूचित भए मात्रै सरकार जिम्मेवार बन्न सक्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले नागरिकलाई शिक्षित र सुसूचित गर्ने गरेर सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रसारण गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। हाम्रा सञ्चार माध्यमहरूलाई समय र यो सुहाउँदो रूपमा थप अध्यावधिक
परिमार्जित गर्दै लैजानुपर्नेछ। जतिसक्दो सहज र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रदान गर्न सके मात्रै लोकतन्त्र संस्थागत हुन्छ। यही मान्यता आत्मसात गर्दै नागरिकको सूचनाको हकलाई निश्चित गर्न राष्ट्रले आफ्नो सेवालाई थप चुस्त र वृद्धिमय बनाउनु आफ्नो सबै जनशक्ति संवेदन क्षमताको उचित परिचालन गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। प्रधानमन्त्री देउवाले समाचार सम्प्रेषण जस्तो संवेदनशील विषयमा सबैले जिम्मेवार भएर काम गर्न जरुरी रहेको भन्दै वर्तमान सरकार नागरिकताको सूचनाको अधिकार र प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनुभयो। उहाँले प्रेस स्वतन्त्रताबाट मात्रै नागरिकको हक अधिकारको पूर्ण सुनिश्चितता हुने जिकिर गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वस्थ पत्रकारिताबाट मात्रै सुशासन र दिगो विकासको लक्ष्य सम्भव रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री कार्कीले सुशासन र दिगो विकासको लक्ष्य प्राप्तिका लागि स्वस्थ पत्रकारिताको आवश्यक रहेको बताउनु भएको हो। उहाँले सुशासन र दिगो विकासको लक्ष्य प्राप्त गर्न स्वस्थ, सत्य, तथ्य सृजनशील र व्यावसायिक पत्रकारिता आजको आवश्यकता रहेको बताउनुभयो। मन्त्री कार्कीले सरकार संविधानले परिकल्पना गरेको नागरिकको स्वतन्त्रता, अभिव्यक्ति र स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध यस चुनौतीलाई रूपान्तरण गर्न व्यावसायिक पत्रकारिताको सिद्धान्त, पत्रकारिताको मूल्य मान्यता र मूल मर्मबाट विचलित नभइकन राजशासनले आफ्नो ऐतिहासिक गरिमालाई अझ अभिवृद्धि गर्दै लानेछ भन्ने विश्वास मैले लिएको छु। ठुलो भवन पूर्वाधार निर्माणसँगै राजशासनले दक्ष जनशक्ति, समयानुकूल आधुनिक उपकरण र सामग्रीको बदलिदो परिवेश अनुरूप समाचार सामग्री प्रस्तुत गर्न सफल हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। राजशासनको समग्र विकासमा सहयोग र सहजीकरण गर्नका निमित्त यो सरकार सदैव तपाईहरुको साथमा रहने कुरा म यहाँहरुलाई निवेदन गर्न चाहन्छु। मन्त्री कार्कीले विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवाद प्रति वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले स्वस्थ र सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउँछ भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत र विश्वस्त रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। परीक्षा बोर्डको बुधबार बसेको बैठकले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको हो। बोर्ड परिसरमा आयोजित पत्रकार सम्मेलनमा परीक्षा नियन्त्रक दुर्गा प्रसाद औरालले परीक्षामा सहभागी भएका 5,14,977 मध्ये 9,633 जनाले 3.6 देखि 4 जीपीए ल्याएको जानकारी दिनुभयो। 2007 परीक्षा केन्द्रबाट 11,615 विद्यालयका 2,57,924 छात्रा र 2,57,053 छात्र गरी 5,14,977 जना बोर्डले लिएको एसई परीक्षामा सहभागी भएका थिए। परीक्षामा सहभागी भएका मध्ये 41,627 जनाले 3.20 देखि 3.60 69,900 जनाले 2.80 देखि 3.20 जीपीए र 90,758 जनाले 2.4 देखि 2.80 जीपीए ल्याएको परीक्षा नियन्त्रक अर्यालले जानकारी दिनुभयो। सबैभन्दा धेरै 1,12,733 जनाले 2 देखि 2.4 जीपीए ल्याएका छन् भने 1,05,000
594 जनाले 1.6 देखि 2 GPA ल्याएका छन्। 1.2 देखि 1.6 GPA ल्याउनेको संख्या 44,586 र 0.80 GPA देखि 1.2 GPA ल्याउनेको संख्या 3,280 रहेको बोर्डले बताएको छ। कोरोना संक्रमणको जोखिमको कारण अघिल्ला 2 वर्ष राम्रोसँग एसई परीक्षा सञ्चालन गर्न नसकेको बोर्डले गत वैशाख 9 देखि 20 गतेसम्म विद्यार्थीको भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गरेको थियो। कोभिड महामारीका कारण विगत 2 वर्ष अर्थात् शैक्षिक सत्र 2076 र 77 मा आन्तरिक मूल्याङ्कनका आधारमा विद्यालयले पठाएको अङ्कलाई बोर्डले प्रमाणित गरेर नतिजाको रूपमा प्रकाशित गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको एसई परीक्षाको नतिजा सार्वजनिक गरेको छ। 5,14,977 जना सहभागी परीक्षामा 9,633 जनाले 3.6 देखि 4 GPA ल्याएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, एसईको नतिजा तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। विगत 2 वर्षदेखि चाहिँ कोरोनाको महामारीले गर्दाखेरि चाहिँ भौतिक रूपमा विद्यार्थीहरू उपस्थित हुन नपाएर आन्तरिक रूपमा चाहिँ एउटा मूल्याङ्कन गरेर रिजल्ट भएको थियो भने अहिले यो वर्ष भनेको चाहिँ भौतिक रूपमा विद्यार्थीहरू चाहिँ उपस्थिति भएर इक्जाम दिएर आफ्नो प्रतिभा देखाएर आफ्नो ट्यालेन्ट र क्षमता देखाएर उनीहरूको चाहिँ रिजल्ट प्रकाशन भएको छ। निश्चित रूपमा यो प्रकाशनले गर्दाखेरि विद्यार्थीहरू आफै पनि उत्साहित छन्, हामी प्यारेन्ट्सहरू पनि उत्साहित छौँ। पहिलाको भन्दा यो पालि चाहिँ अलि विद्यार्थीहरूको पर्फर्मेन्स चाहिँ अलिकति इम्प्रुभ छ। अब एसईको रिजल्ट पहिलाको पालि भनेको त अब कोरोनाको कारणले यतिकै निकालिदिनु भयो रिजल्टको स्कुलको पर्फर्मेन्सहरू अनुसार। अहिले चाहिँ स्टुडेन्टहरूले आफ्नै क्यापेबिलिटी अनुसार दिएको छ, सो राम्रै निकाल्नु भयो होला। पहिलाको भन्दा अब जुन पहिले यो कोरोनाको महामारी भन्दा अगाडि जुन नतिजा आउनुपर्ने त्यो नतिजा खासै त्यतिसम्मको उत्कृष्ट देख्थेन। जे होस् अब यो परिस्थिति मौसम अनुसार वातावरण अनुसारले बदलिँदो मौसम अनुसार यो वैज्ञानिक रूप अनुसारले ठिकै छ। अब समग्रमा हेर्दाखेरि चाहिँ पास पर्सेन्टेज चाहिँ राम्रै देखिया छ भन्ने छ। कोरोनाका बावजुद पनि लगभग आधा समय मात्रै विद्यार्थी स्कुल गए जस्तो लागेको छ यो टाइम। त्यसमा पनि आएको रिजल्ट चाहिँ राम्रै हो भन्ने फिल भएको छ। मेरो बहिनी मेरो भाइहरूले धेरैजनाले यसपालि एसएससीको रिजल्ट दिएछ, धेरैको सबको राम्रै आएछ। जसको खराब आए पनि उसले हताश नभएर आफ्नो अब अगाडि के कस्तो राम्रो गर्ने, अब थोरै जिपिए कम आए पनि अब राम्रै कलेजमा एडमिसन पाउँछ, तर त्यसको लागि अब हताश नहुने, घरबाट गार्जियनहरूले नै पनि विद्यार्थीमाथि बढी प्रेसराइज नगर्ने कि राम्रो रिजल्ट आएन भनेर अब उसलाई चाहिँ यस्तो सान्त्वना दिने कि खराब आए पनि अब अगाडि राम्रो गर। ओखलढुङ्गामा पुरातात्विक महत्त्व बोकेको एक गढीको नियम विपरीत उत्खनन गरिएको छ। जिल्लाको मोलुङ गाउँपालिका 1 कुन्तादेवी स्थित बुङनाम गढीको प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत पुनर्निर्माणको बहानामा मनमानी ढङ्गबाट उत्खनन गरिएको हो। प्रदेश सरकारको पर्यटन मन्त्रालयले पुरातत्व विभागसँग समन्वय नगरी पुनर्निर्माणको बहानामा उत्खनन गरेको स्थानीयले आरोप लगाएका छन्। पुनर्निर्माणका क्रममा पुराना ढुङ्गाको पर्खालका बङ्करहरू भत्काएर कङ्क्रिटको पर्खाल निर्माण गरिएको छ। पुरातत्वविद लगाएर उत्खनन गर्नुपर्नेमा उपभोक्ता समिति आफैले उत्खनन गरेको पाइएको छ। प्राचीन स्मारक संरक्षण ऐनको दफा 16 को उपदफा 4(1) मा स्वीकृति नलिई उत्खनन कार्य गर्नेलाई 25,000 रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने उल्लेख छ। उपदफा 5 को 2 मा पुरातत्व विभाग वा प्रमुख जिल्ला अधिकारीलाई सूचना नदिई उत्खनन गर्नेलाई 15,000 रुपैयाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था रहेको उल्लेख छ। सैनकालीन हुन सक्ने अनुमान गरिएको यो गढी कम्तीमा 400 देखि 700 वर्ष पुरानो रहेको मानिएको छ। नारायणहिटी दरबार संग्रहालयमा राजाहरूले प्रयोग गरेका थप 3 वटा सवारी साधन सर्वसाधारणका लागि प्रदर्शनीमा राखिएको छ।
स्वर्गीय राजा त्रिभुवन वीरविक्रम शाह र महेन्द्र वीरविक्रम शाहले प्रयोग गर्नुभएका थप 3वटा सवारी साधन प्रदर्शनमा राखिएको हो। पुराना सवारी साधनको भौतिक मर्मत र रङ रोगन गरेर सर्वसाधारणका लागि प्रदर्शनीमा ल्याइएको छ। एक रिपोर्ट। नारायणहिटी दरबार संग्रहालयमा राजाहरूले प्रयोग गरेका थप 3वटा सवारी साधन सर्वसाधारणका लागि प्रदर्शनीमा राखिएको छ। स्वर्गीय राजा त्रिभुवन वीरविक्रम शाह र महेन्द्र वीरविक्रम शाहले प्रयोग गर्नुभएका थप 3वटा सवारी साधन प्रदर्शनीमा राखिएको हो। पुराना सवारी साधनको भौतिक मर्मत र रङ्गरोगन गरेर सर्वसाधारणका लागि प्रदर्शनीमा ल्याइएको छ। उक्त सवारी साधन प्रदर्शनीमा राखिएपछि बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले पूर्व राजपरिवारले प्रयोग गरेका सबै सामान व्यवस्थित रूपमा अवलोकनका लागि खुला गर्ने नीति अनुसार 3वटा सवारी साधन सर्वसाधारणका लागि प्रदर्शनीमा राखिएको बताए। उनले स्वर्गीय राजा त्रिभुवन र महेन्द्रलाई उपहार स्वरूप प्राप्त भएको र उनको परिवारले प्रयोग गरेको गाडीहरू बुधबारदेखि सर्वसाधारणले अवलोकन गर्न पाउने गरी खुला गरेको बताए। सचिव न्यौपानेले आगामी दिनहरूमा पनि यहाँ थप सामग्रीहरू अवलोकनका लागि राख्दै जाने बताएका छन्। संग्रहालयलाई थप व्यवस्थित बनाउन बजेट छुट्याइएको र संग्रहालय दरबार संग्रहालयकै रूपमा सञ्चालन हुने उनले प्रतिबद्धता जनाए। यो चाहिँ एउटा म्युजियम पनि भएको हुनाले यो म्युजियमकै रूपमा सञ्चालन हुनु पर्यो भन्ने उद्देश्यले यसलाई अझ थप व्यवस्थापन गर्न चाहिँ समितिको सोच पनि छ, कार्यक्रम पनि छ र यो वर्ष पनि हामीले यो डिस्प्लेका सामानहरू त्यसका डेस्क्रिप्सनहरूलाई थप्ने व्यवस्थित गर्ने भनेर हाम्रो बजेट कार्यक्रममा पनि छ। त्यसो अनुरूप यो गरेका हौँ। यस्तै नारायणहिटी दरबार संग्रहालयका सूचना अधिकृत बुद्धि गुरुङले फोर्ड क्यानेडियन कम्पनीद्वारा निर्मित स्वर्गीय राजा त्रिभुवनले प्रयोग गरेको सवारी साधन प्रदर्शनीमा राखिएको बताए। उनले स्वर्गीय राजा महेन्द्रले प्रयोग गरेको सवारी साधन पनि प्रदर्शनीमा राखिएको जानकारी दिए। सूचना अधिकृत गुरुङले राजाहरूले प्रयोग गरेका 40वटा सवारी साधन रहेको उल्लेख गर्दै आगामी दिनमा सबै सवारी साधनलाई प्रदर्शनीमा राखिने बताए। गाडी हामीसँग 40वटा गाडीहरू छ। राजाले प्रयोग गरेको विभिन्न वस्तु र विभिन्न स्थानहरूलाई चाहिँ त्यसको अध्ययन र अनुसन्धान गर्दै चरणबद्ध रूपमा खोल्ने नीति अनुसार नै हामीले चाहिँ यो त्यसपछि हामीले सिर्पेज खोल्यौँ, अरू गाडीहरू खोल्यौँ, त्रिभुवन सदन चाहिँ खोल्यौँ र त्यही अनुरूप चाहिँ हामीले अब यो चरणबद्ध रूपमा यहाँ भएको वस्तुहरूको अनुसन्धान गरेर खोल्ने क्रममा खोलेको गाडी यो पनि हो र यसको चाहिँ चरणबद्ध रूपमा हामीले चाहिँ खोल्ने निरन्तरता हामी चाहिँ दिनेछौँ। बुधबारबाट प्रदर्शनीमा राखिएका 3वटा सवारी साधन स्वर्गीय राजा त्रिभुवन र स्वर्गीय राजा महेन्द्रले प्रयोग गरेको सवारी साधन हुन्। एउटा त्रिभुवनले काठमाडौँमा शिकार खेल्ने बेलामा प्रयोग गरिएको हो भने अर्को त्रिभुवनको राजपरिवारका लागि प्रयोगमा ल्याइएको थियो। त्यस्तै अर्को सवारी साधन भने स्वर्गीय राजा महेन्द्रले व्यक्तिगत रूपमा प्रयोग गरेका थिए, जसलाई नारायणहिटी दरबारमा सर्वसाधारणलाई अवलोकन गर्नका लागि प्रदर्शनीमा राखिएको छ। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 दाउनेमा बस दुर्घटना हुँदा बसमा सवार 36 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 5ख 5100 नम्बरको बस बुधबार बिहान 5:30 बजे अनियन्त्रित भई पल्टिएर 81 आगलागी समेत भएको थियो। बसमा सवार करिब 36 जना यात्रुमध्ये सबै यात्रु घाइते भएको प्रहरी नायब परीक्षक सन्तोष पाठकले बताउनु भएको छ। घाइतेहरूमध्ये गम्भीर घाइते 21 जनाको पुरानो मेडिकल कलेज भरतपुर, 2 जनाको नयाँ मेडिकल कलेज भरतपुर र 13 जनाको मध्यबिन्दु जिल्ला अस्पताल डन्डामा उपचार भइरहेको छ। सडक भने अवरुद्ध नरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय विवाहपछि सम्बन्ध विच्छेद गर्ने क्रम निकै बढेको छ। कैलाली जिल्लामा सम्बन्ध विच्छेदका मुद्दा अत्याधिक रहेको पाइएको छ। कैलाली जिल्ला अदालतका अनुसार पछिल्लो समय सम्बन्ध विच्छेद गर्नेको संख्या निकै बढेको हो। घरायसी झैझगडादेखि सामाजिक सञ्जालका कारण सम्बन्ध विच्छेद गर्नेहरू बढेको सम्बन्ध अधिकारीहरूको भनाइ छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर वैवाहिक बन्धनमा बाँधिएका जोडीहरू दिन प्रतिदिन छुट्टिने क्रम बढेको छ। विवाह भएको थोरै समयमा सम्बन्ध विच्छेद गर्न आउने जोडीहरू पनि तमाम भेटिएका छन्। यसैबीच कैलाली जिल्ला अदालतमा सबैभन्दा बढी सम्बन्ध विच्छेदको मुद्दाको चाङ छ।
पछिल्ला वर्षहरूमा सम्बन्ध विच्छेद गर्न आउनेहरूको संख्या झन बढ्दै गएको पाइएको छ। जिल्ला अदालत कैलालीका अनुसार आर्थिक वर्ष 2076-77 मा 204 मुद्दा सम्बन्ध विच्छेदका लागि दर्ता भएका थिए। तीमध्ये 103 मुद्दा फर्चुट भएका छन्। यस्तै आर्थिक वर्ष 2077-78 मा 205 मुद्दा दर्ता भएकोमा 130 मुद्दा फर्चुट भएका छन्। 2078-79 मा भने मुद्दाको संख्या 81 बढेको छ। सो आर्थिक वर्षमा 610 वटा सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता भएका छन् र तीमध्ये 395 मुद्दा फर्चुट गरिएको जिल्ला अदालत कैलालीले जनाएको छ। 3-4 वर्ष अगाडिदेखि सम्बन्ध विच्छेदका मुद्दाहरू बढ्दो दरमा छन् र जुन यो अहिलेको नयाँ कानुन संहिताले चाहिँ पुरुषले समेत सिधै अदालतमा आउनु पाउने, त्योभन्दा पहिले महिलाहरूले मात्र अदालतमा आउनु पाउने र पुरुषले चाहिँ सम्बन्धित स्थानीय निकायमा निवेदन दिए पश्चात अहिले मात्र आउने थियो र अहिले महिला र पुरुष दुइटै आउनु पाउने भएको हुनाले विगत वर्षदेखि चाहिँ बढ्दो दरमा छन् र हामीसँग गएको असार मसान्त गत आर्थिक वर्षमा 610 जति सम्बन्ध विच्छेद लगत सहित है अघिल्लो वर्षको लगत सरेको सहित 610 पुगेको छ। सम्बन्ध विच्छेदका लागि अदालत पुग्ने घटनाहरूको प्रवृत्ति हेर्दा कयौं घटनामा श्रीमान विदेश जाँदा श्रीमती परपुरुषसँग लाग्ने, विदेशबाट पठाएको पैसा खर्च गरिदिने, श्रीमानले मादक पदार्थ सेवन गरी झैझगडा गर्ने जस्ता कारणले सम्बन्ध विच्छेदका मुद्दा बढी आउने गरेका छन्। यस्तै श्रीमती तथा बालबच्चाहरूलाई पिट्ने र यी घटना बढ्नुमा सामाजिक सञ्जालको दुरुपयोग पनि देखिएका छन्। अहिलेको जमाना अनुसार आफू स्वतन्त्र हुन खोज्ने प्रवृत्ति बढ्दा पनि सम्बन्ध विच्छेद गर्ने बढेको अदालतले जनाएको छ। केटा बजी रोजगार गर्ने, केटी यहाँ उधार पैसा पठाउने, पैसा पठाएर सम्पत्तिहरू किन्ने, अनि यहाँ अर्कैसँग लागेको कारणले पनि केही घटनाहरू भएका छन्। केही चाहिँ मादक पदार्थ लोग्ने मादक पदार्थ सेवन गर्ने, जुवा तास खेल्ने, लुटपिट गर्ने र एकदमै पीडा दिएको कारण पनि भएका छन्। त त्यस्तै पीडा भएका भन्दा पनि बढी फेसबुक, सामाजिक सञ्जाल जहाँसुकैको मान्छेसँग जहाँसुकै मान्छेको पनि सम्बन्ध हुन सक्ने कारण। सम्बन्ध विच्छेदको यो ग्राफ हेर्दा भविष्यमा झन बढ्दो आकलन गरिएको छ। विवाहको सम्बन्ध दुईजना बीच मात्रै भए पनि यसले इष्टमित्र र आफन्तजन तथा भावी सन्तानहरूमा निकै प्रभाव पार्ने कानुन व्यवसायहरूले बताएका छन्। सम्बन्ध विच्छेदका लागि अदालत पुग्नेहरूमा अधिकांश प्रेम विवाह गरेका जोडीहरू देखिएको कानुन व्यवसायीको भनाइ छ। सामान्य वाद विवादकै कारण पनि सम्बन्ध विच्छेद गर्न पुग्ने जोडीहरूका लागि सचेतना आवश्यक रहेको उनीहरूको भनाइ छ। जनचेतना नै महत्त्वपूर्ण कुरा हो। कानुनको पनि एउटा किसिमको ज्ञान हुनु जरुरी छ। दोस्रो कुरा के छ भने आपसी वैमनस्यता र खास गरी यो जुन चाहिँ एउटा कन्फ्लिक्ट र खास गरी द्वन्द्वको अवस्थालाई कम गर्नका लागि उनीहरूले आध्यात्मिक रूपले, व्यावहारिक रूपले र खास गरी यो जुन चाहिँ लिभिङ आर्ट यो जनजीवनलाई चाहिँ सामान्य बनाउने एउटा काउन्सिलिङ टाइपको चाहिँ एउटा प्रोग्रामहरू, अवेरनेसको कार्यक्रमहरू त्यो कारणले पनि त्यो तल पार्न सकिन्छ र कानुन व्यवसायले पनि मुद्दाको चाहिने पूर्वपक्ष गर्दाखेरि, मुद्दालाई चाहिँ ह्यान्डल गर्दाखेरि भरसक चाहिँ उनीहरूको चाहिँ सम्बन्धलाई जोड दिने। कैलालीमा मात्रै नभई देशभर अहिले सम्बन्ध विच्छेद गर्नेको संख्या बढेको विभिन्न तथ्याङ्कहरूले देखाएको छ। घर मिलाउन सके मात्रै समाज र देश मिल्छ भन्ने कुरालाई आत्मसात गर्न जरुरी छ। यसरी मात्रै प्रेमपूर्ण वातावरण बन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि 40% माग धानेको रुसले ग्यास कटौती गरेपछि युरोपेली देश समस्यामा प्रयोग घटाउने ईयूको निर्णय। र साफ अन्डर-20 च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग खेल्ने। नेपाल दोस्रो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जनकपुर चुरोड
कारखाना सरकारले सञ्चालनमा ल्याउने तयारी गरेको बताउनु भएको छ। आज उद्योग मन्त्री बडुले विगत लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखानाको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारको स्वामित्वमा सञ्चालन भई नाम कमाएर पनि बन्द भएको चुरोट कारखानाका मेसिनहरूको अध्ययन गरेर उपयोगमा आउने मेसिनलाई सञ्चालनमा ल्याउने बताउनुभयो। मन्त्री बडुले सरकारले राष्ट्रिय उत्पादन बढाउनका निम्ति भएका उद्योगहरूको क्षमता वृद्धि गर्ने, पूर्ण क्षमतामा चलाउने, नयाँ उद्योग खोल्ने र रुङ्न उद्योग सञ्चालनमा ल्याउने योजना बनाएको बताउनुभयो। उहाँले पुराना उद्योगहरू पूर्ण क्षमतामा चलाउने र नयाँ उद्योग खोल्न स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई विभिन्न सहुलियत दिएर सरकारले आकर्षित गर्ने र सरकारको स्वामित्वमा रुङ्न उद्योगहरू निजी क्षेत्रसँग सहकारी वा निजी क्षेत्रलाई भाडामा दिएर भए पनि सञ्चालनमा ल्याउने बताउनुभयो। सञ्चालन गर्ने हो भने पुराना कल कारखानाहरू, पुराना मसिनहरू कति उपयोगमा आउन सक्ने छन्। यहाँ यति ठुलो रहेछ, यहाँ विद्युत गृह आफ्नो मात्रै छ, जेनेरेटर पनि यहाँ अहिले त्यो सञ्चालनको अवस्था छ भन्दैछन्, थाहा छैन। अब टेक्निकली त्यसको परीक्षण भयो भने थाहा होला। त्यस कारणले यसको पनि हामीले एउटा निरीक्षण गर्नुपर्छ र यसलाई हामीले चलाउँदा किन रोकियो, किन सकिएन चलाउन, यसको पनि केही मूल्याङ्कन गर्नुपर्छ र यसले एउटा हामीलाई पाठ सिकाउँछ। अब कसरी चलाउने, सरकारले आफूले चलाउन सक्ने हो कि होइन, यसको पनि विश्लेषण गरिन्छ अब। र सरकारले नसक्ने हो भने सरकार र निजी क्षेत्र मिलेर साझेदारीमा चलाउने हो कि, त्यो पनि एउटा उपाय हुन सक्छ। मन्त्री बडुले मुलुक आयातमुखी भइरहेको अवस्थामा राष्ट्रिय उत्पादन बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले मुलुकको उत्पादन बढ्यो भने आयात कम गर्न सकिने दावी गर्नुभयो। मन्त्री बडुले अब निजी क्षेत्र र सरकार दुवैले निर्यात गर्ने उद्योग स्थापना गर्नुपर्ने बताउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसदीय समितिद्वारा एसपीपीमा सहभागी नहुने पत्र नपठाउनुको कारण माग, खुट्टा नकमाई अघि बढ्न सरकारलाई नेकपा एस अध्यक्ष नेपालको सुझाव। गठबन्धनका दलहरूमा सबै आफै ठूलो भन्ने भावना रहेको कांग्रेस नेता कोइरालाको भनाई, कांग्रेस पुरानो र ठूलो दल भएको नबिर्सन आग्रह। एसई को नतिजा सार्वजनिक, 5,14,977 विद्यार्थी मध्ये 9,633 जनाले A+ ल्याए। ग्रेड ए ल्याउनेको संख्या 41,627। 40% माग धानेको रुसले ग्यास कटौती गरेपछि युरोपेली देश समस्यामा प्रयोग घटाउने युको निर्णय। र साफ अन्डर 20 च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग खेल्ने, नेपाल दोस्रो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रदै। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।